के तपाईँ आफ्नो मोबाइलको ब्याट्री चाँडै सकिएर हैरान हुनुहुन्छ? अझ यो चिसो मौसममा त झन् कुरै नगरौँ, एक दिन पनि ब्याट्री टिक्दैन। के कारण हुनसक्छ ब्याट्री छिटो सकिनुको? कसरी ब्याट्रीलाई लामो समयसम्म टिकाउने भन्ने समस्यामा तपाईँ पनि हुनुहुन्छ? यदि हुनुहुन्छ भने आज हामी यो भिडियोमा यसै विषयमा रहेर कुरा गर्नेछौँ। तपाईँको ब्याट्री किन छिटो सकिरहेको छ र तपाईँ आफ्नो ब्याट्रीलाई लामो समयसम्म कसरी टिकाउने त्यसको बारेमा हामी कुरा गर्नेछौँ। र त्योभन्दा पहिले यदि तपाईँहरू हाम्रो यस युट्युब च्यानल नेपाली सोलुसनमा पहिलोपटक आउनु भएको छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी यस भिडियोमा टेक्नोलोजी सम्बन्धी नयाँ नयाँ जानकारीहरू साथै तपाईँले नै सोध्नुभएको विभिन्न क्वेसनहरूलाई चाहिँ सरल र नेपाली भाषामा तपाईँले बुझ्ने गरी बनाएर अपलोड गरिरहेका छौँ। र लागौँ आजको विषयवस्तुतर्फ। अहिले 21 औं शताब्दीमा आइसकेका छौँ। केही साल अघिको तुलनामा स्मार्टफोन नयाँ नयाँ मोडलमा अहिले आउन थालिसकेका छन् र पहिलेको भन्दा ठुलो डिस्प्ले, धेरै ऱ्याम र दमदार प्रोसेसरमा अहिलेको फोनहरू आउन थालेका छन्। स्मार्टफोनको उपयोग पहिलेको तुलनामा धेरै बढेको पाइन्छ। आजकल मोबाइल फोन हामीलाई 24 घन्टा नभई नहुने भइसकेको छ। यही कारण पनि हो कि हामीलाई अब मोबाइलमा धेरै ब्याट्री ब्याकअपको आवश्यकता परिरहेको छ। यसलाई ध्यानमा राखेर नयाँ नयाँ स्मार्टफोन कम्पनीहरूले धेरै एमएचको ब्याट्री भएको मोबाइल फोनहरू पनि बजारमा ल्याउन थालिसकेका छन्। त्यही पनि यस्तो टिप्स र ट्रिक पनि छन् जसको प्रयोग गरेर तपाईँले आफ्नो मोबाइलको ब्याट्री लाइफलाई बढाउन सक्नुहुन्छ। त्यसका लागि तपाईँहरूले आफ्नो मोबाइलको सेटिङमा केही परिवर्तन गर्नुपर्नेछ। आज म यो भिडियोमा यसकै बारेमा पुरा जानकारी दिन गइरहेको छु। त्यसको लागि मैले बुद्धागत रूपमा केही यहाँनिर नम्बर वाइज पोइन्टहरू लिएको छु जसले गर्दा चाहिँ तपाईँको ब्याट्री चाहिँ छिटो छिटो सकिरहेको छ। यसलाई चाहिँ तपाईँले मिलाउनु भयो अथवा यसलाई चाहिँ एडजस्ट गरेर जानुभयो भने तपाईँले आफ्नो फोनको ब्याट्रीलाई चाहिँ धेरैभन्दा धेरै बचाएर चाहिँ आफ्नो फोनलाई लामो समयसम्म चलाइराख्न सक्नुहुन्छ। र यसमा चाहिँ मैले तपाईँहरूलाई आज 8 पोइन्टको बारेमा कुरा गर्न गइरहेको छु। त्यो 8 पोइन्टलाई चाहिँ यदि तपाईँले राम्ररी बुझ्नुभयो र त्यसको उपयोग अथवा सदुपयोग राम्ररी गर्नुभयो भने तपाईँले अहिले जति पनि टाइम चलाइराख्नु भएको छ त्यो टाइमलाई चाहिँ तपाईँले डबल बनाउन सक्नुहुन्छ र डबल टाइमसँग तपाईँले आफ्नो फोन चलाउन सक्नुहुन्छ। र लागौँ एक नम्बरमा रहेको छ ब्राइटनेसलाई कम गर्ने या अटो ब्राइटनेसमा राख्ने। हाम्रो मोबाइलमा चाहिँ एउटा ब्राइटनेस भन्ने फिचर चाहिँ दिएको हुन्छ, त्यो चाहिँ फोन कम्पनीले दिएको हुन्छ। त्यसलाई चाहिँ हामीले ठाउँ अनुसार प्रयोग गर्न जान्यौँ भने चाहिँ तपाईँको फोनको ब्याट्री चाहिँ धेरै समयसम्म टिक्ने गर्दछ। यसमा चाहिँ कस्तो हुन्छ भने यदि तपाईँले ब्राइटनेसलाई चाहिँ ठाउँ अनुसारको मतलब चाहिँ जस्तै हामी उज्यालो ठाउँमा छौँ भने फुल ब्राइट खोल्नु भएन भने तपाईँले देख्न सक्नुहुन्न डिस्प्ले र हेर्न सकिँदैन, हामीले चलाउन सकिँदैन। त्यो भएको कारणले तपाईँले यदि उज्यालो ठाउँ अथवा घाम भएको ठाउँमा चाहिँ मोबाइल युज गरिराख्नु भएको छ भने तपाईँले ब्राइटनेसलाई चाहिँ धेरै अथवा हाईमा राख्न सक्नुहुन्छ। तपाईँले ब्राइटनेसलाई चाहिँ हाईमा राख्नुभयो भने तपाईँको ब्याट्री चाहिँ छिटै सकिने हुन्छ र उज्यालो ठाउँमा पनि तपाईँले देख्न सक्नुहुन्छ मजाले त्यो फोनलाई चाहिँ। तर तपाईँ अँध्यारो ठाउँमा हुनुहुन्छ अथवा रातिको समयमा फोनलाई युज गरिराख्नु भएको छ भने ब्राइटनेसलाई चाहिँ तपाईँले 0 बनाएर चलाउनु भयो भने पनि मजासँगले तपाईँले आफ्नो डिस्प्लेलाई देख्न सक्नुहुन्छ र त्यसले चाहिँ ब्याट्री थोरै कन्जम गर्छ र तपाईँले आफ्नो फोनको ब्याट्रीलाई चाहिँ धेरैभन्दा धेरै बचाउन सक्नुहुन्छ। अथवा तपाईँले कतिमा राख्ने भनेर तपाईँले छुट्याउन सक्नु भएन भने त्यहाँनिर एउटा अटो ब्राइटनेस भन्ने अप्सन पनि हुन्छ। त्यो अप्सनमा जानुभयो भने चाहिँ तपाईँले त्यो ब्राइटनेस अटो ब्राइटनेसमा क्लिक गरिसकेपछि तपाईँको ब्राइटनेस चाहिँ कति चाहिन्छ ठाउँ अनुसार त्यो मोबाइलले नि अटोमेटिक राखिदिन्छ र उज्यालो ठाउँमा जाँदाखेरि तपाईँको ब्राइटनेस बढाइदिन्छ र अँध्यारो ठाउँमा अथवा राति तपाईँले चलाउँदाखेरि ब्राइटनेस घटाइदिन्छ। त्यसबाट पनि तपाईँले आफ्नो ब्याट्री लाइफ चाहिँ बचाउन सक्नुहुन्छ। त्यस्तै 2 नम्बरको कुरा गरौँ। त्यस्तै 2 नम्बरमा रहेको छ स्क्रिन टाइम आउटलाई चाहिँ कम गर्ने। जस्तै हाम्रो मोबाइलमा अर्को फिचर हुन्छ स्क्रिन टाइम आउट भन्ने एउटा फिचर हुन्छ,
त्यसले चाहिँ कस्तो गर्छ भने जस्तै मान्नु तपाईँले मोबाइल चलाउनु भयो र मोबाइल चलाएर टेबलमा राख्नुभयो भने त्यो चाहिँ स्क्रिनको जे बत्ती बलिरहेको हुन्छ त्यो बत्ती चाहिँ बलिरह्यो भने तपाईँको ब्याट्री चाहिँ त्यहाँनिर कन्जम भइरहेको हुन्छ र ब्याट्री खर्च भइरहेको हुन्छ त्यसले गर्दा पनि तपाईँको मोबाइलको ब्याट्री चाहिँ एकदम छिटो सकिने भइरहेको हुन्छ त्यसलाई चाहिँ कम गर्नको लागि चाहिँ तपाईँले त्यहाँनिर सेटिङमा गएर चाहिँ स्क्रिन टाइम आउट सेटिङ हेर्नुभयो भने त्यहाँ नर्मल्ली 15 सेकेन्ड 30 सेकेन्ड 1 मिनट दिएको हुन्छ त्यसलाई चाहिँ थोरैभन्दा थोरै जस्तै 5 सेकेन्ड अथवा 10 सेकेन्डमा राख्नुभयो भने चाहिँ तपाईँले फोनलाई चलाउन छोडेको 5 सेकेन्ड अथवा 10 सेकेन्ड हुने बित्तिकै अटोमेटिक स्क्रिन अफ हुन्छ र तपाईँको ब्याट्री चाहिँ धेरैभन्दा धेरै त्यहाँबाट चाहिँ बचत हुन्छ त्यस्तै अर्को रहेको छ 3 नम्बरमा चाहिँ नोटिफिकेसन सेटिङ हाम्रो मोबाइलमा चाहिँ धेरैभन्दा धेरै एप्लिकेसनहरू रहेका हुन्छन् त्यो प्रत्येक एप्लिकेसनबाट चाहिँ नोटिफिकेसनहरू आइरहेको हुन्छ जस्तै मानौ तपाईँको फेसबुक युज गर्नुभएको हुन्छ र फेसबुकलाई चाहिँ तपाईँले खोलेर राख्नुभएको छ अथवा फेसबुक छ भने त्यहाँनिर कसैले केही नोटिफिकेसनहरू पठाउनु भयो भने तपाईँको मोबाइलमा चाहिँ नोटिफिकेसन चाहिँ डिस्प्ले गरेर आउने हुन्छ त्यो डिस्प्ले गरिसक्दा तपाईँको स्क्रिन चाहिँ अन हुन्छ र त्यहाँनिर चाहिँ ब्राइटनेस अथवा तपाईँको स्क्रिन चाहिँ अन भइसक्दा त्यहाँनिर ब्याट्री चाहिँ खर्च हुन्छ त्यो भएको हुनाले तपाईँले नोटिफिकेसनको सेटिङलाई चाहिँ अफ गरेर राख्नुभयो भने तपाईँको नोटिफिकेसन आउँदाखेरि पनि स्क्रिन अन भएन भने चाहिँ तपाईँको ब्याट्री त्यहाँबाट पनि बचत हुने गर्छ त्यस्तै अर्को 4 नम्बरमा रहेको छ एप्स र सर्भिसको ब्याकग्राउन्ड प्रोसेसरलाई सीमित बनाउन तपाईँले सक्नुहुन्छ यो चाहिँ कस्तो भने जस्तै तपाईँको एप्सहरू चाहिँ हुन्छ जुन एप्स चाहिँ मानौ तपाईँको फेसबुक छ फेसबुक चाहिँ के हुन्छ भने त्यहाँनिर ब्याकग्राउन्ड डाटा अन गर्नुभएको छ भने तपाईँको मोबाइलकोलाई चाहिँ लक गरेर राख्दाखेरि पनि ब्याकग्राउन्डमा तपाईँको फेसबुक चाहिँ चलिरहेको हुन्छ त्यो फेसबुक चाहिँ ब्याकग्राउन्डमा चलिरहेको भने तपाईँको ब्याट्री चाहिँ त्यसले खर्च गरिरहेको हुन्छ त्यो भएको हुनाले तपाईँले चाहिँ एप्सलाई चाहिँ ब्याकग्राउन्ड चलिरहेको छ भने त्यस्तो एप्सलाई चाहिँ तपाईँले बन्द गर्न सक्नुहुन्छ एप्सलाई बन्द गर्नुभयो भने तपाईँको ब्याकग्राउन्ड डाटा चाहिँ सकिँदैन र तपाईँको ब्याट्री यसबाट पनि बचाउन सक्नुहुन्छ त्यस्तै 5 नम्बरमा रहेको छ लोकेसन ब्लुटुथ वाइफाईलाई चाहिँ तपाईँले बन्द राख्नुहोस् जस्तै मानौ हामी एकछिनको लागि कतै ट्राभल गर्नको लागि हिँडिरहेका छौँ अथवा कतै हिँडिरहेका छौँ भने जस्तै लोकेसन भनेको जस्तै हाम्रो जिपिआरएस लेखेको हुन्छ अथवा ब्लुटुथ अथवा वाइफाई जस्तै यसले चाहिँ के हुन्छ भने कतै तपाईँ बाटोमा हिँडिरहनु भएको हुन्छ र तपाईँको वाइफाई चाहिँ अन छ भने त्यो वाइफाई अन भएकोले चाहिँ तपाईँको के काम गर्छ भने उसले जतिखेर पनि वाइफाईको सर्भिसलाई खोजिराख्ने काम गर्छ मानौ तपाईँले कुनै पनि एउटा वाइफाईलाई उसले क्याच गर तपाईँको एरियाभित्रमा भने त्यसमा चाहिँ के हुन्छ भने उसले कनेक्ट गर्नलाई कोसिस गर्छ जति कोसिस गर्छ त्यतिचोटि चाहिँ उसको ब्याट्री खर्च भइरहेको हुन्छ त्यो भएर चाहिँ यदि तपाईँ कतै हिँड्दै हुनुहुन्छ अथवा वाइफाई युज गर्नुभएको छैन अथवा तपाईँको कभरेज एरियाभरि पासपोर्ट सहितको अथवा कनेक्ट हुने वाइफाई छैन भने भरिसके वाइफाई र लोकेसन ब्लुटुथहरूलाई चाहिँ बन्द राख्नुहोस् किनभने लोकेसन ब्लुटुथ यो सबैले चाहिँ जतिखेर पनि तपाईँको कनेक्ट हुने कोसिस गरिरहेको हुन्छ ब्लुटुथले पनि अर्को ब्लुटुथ डिभाइस कतै छ कि भनेर उसले कनेक्ट गर्ने कोसिस गरिरहेको हुन्छ त्यो कोसिस गर्दाखेरि चाहिँ ब्याट्री कन्जम भइरहेको हुन्छ यसले पनि तपाईँको ब्याट्री धेरैभन्दा धेरै खर्च गरिरहेको हुन्छ त्यस्तै अर्को छ ब्याट्री सेभिङ मोड ब्याट्री सेभिङ मोड भनेको चाहिँ तपाईँको मोबाइलमै दिएको हुन्छ ब्याट्री सेभिङ मोड भनेर तपाईँको चाहिँ ब्याट्री सेभिङ मोड र नन सेभिङ मोडमा चाहिँ के हुन्छ फरक भन्नुहुन्छ भने नन सेभिङ मोडमा चाहिँ तपाईँको जे जे तपाईँको मोबाइलमा फङ्सनहरू जति पनि फङ्सनहरू छन् त्यो सम्पूर्ण फङ्सनहरू चाहिँ अटोमेटिक चलिरहेको हुन्छ जतिखेर पनि तपाईँको ब्याट्री त्यसले खर्च गरिरहेको हुन्छ तर तपाईँले चाहिँ ब्याट्री सेभिङ मोडमा जानुभयो भने चाहिँ उसले सीमित सर्भिसहरू मात्रै दिन्छ जस्तै फोन आउने जाने मेसेज आउने लगायतका जुन जुन फिचर्स बेगर चाहिँ तपाईँको मोबाइल चल्न सक्दैन ती फिचर्सहरूलाई मात्रै अन गर्ने गर्दछ त्यो भएको हुनाले तपाईँले यदि ब्याट्री सेभिङ मोडलाई अन गर्नुभयो भने चाहिँ तपाईँलाई चाहिने जति मात्रै उसले एप्लिकेसन अथवा सर्भिसहरू युज गर्न दिन्छ र तपाईँको ब्याट्री चाहिँ धेरैभन्दा धेरै सेभ गर्छ त्यस्तै अर्को लास्ट नम्बरमा छ ब्याट्री बढाउने सफ्टवेयर ब्याट्री बढाउने सफ्टवेयरको मतलब के हो भने यहाँनिर ब्याट्री बढाउने सफ्टवेयर हाल्नुहोस् भनिरहेका छैनौँ हामी तपाईँले चाहिँ के गर्नुहुन्छ भने धेरैतिर सुन्नुहुन्छ यो सफ्टवेयर हाल्यो भने चाहिँ तपाईँ हाम्रो ब्याट्री ब्याकअप राम्रो हुन्छ अरे यसले चाहिँ ब्याट्री सक्न दिँदैन अरे भनेर चाहिँ तपाईँले विभिन्न किसिमको सफ्टवेयरहरू चाहिँ हालिराख्नु भएको हुन्छ त्यो सफ्टवेयरले चाहिँ के गर्छ भने तपाईँको कुन कुन सफ्टवेयरले चाहिँ तपाईँको ब्याट्री खपत गरिरहेको छ भनेर त्यो सफ्टवेयरहरू चाहिँ उसले जतिखेरै खोजेको खोजे गर्छ त्यो खोज्नको लागि चाहिँ उसले त रनिङ हुनु पर्यो उसले रनिङ हुँदा चाहिँ
तपाईँको ब्याट्री नै खर्च गरेर ऊ रनिङ भइरहेको हुन्छ। त्यो भएको हुनाले तपाईँले यस्तो खालको सफ्टवेयर हाल्नुभयो भने चाहिँ तपाईँको ब्याट्रीलाई अझ यही सफ्टवेयरले पनि ब्याट्री सकिदिने हुन्छ। त्यो भएको हुनाले ब्याट्री बनाउने सुनेको भरमा विभिन्न सफ्टवेयरहरू हुन्छ, कुनै पनि सफ्टवेयर चाहिँ तपाईँले ब्याट्री बढाउँछ अथवा ब्याट्री सक्ने एप्लिकेसनहरूलाई चाहिँ अफ गरिदिन्छ भनेर तपाईँले हाल्दै हुनुहुन्छ भने त्यस्तो खालको सफ्टवेयर नहाल्नलाई हामी सल्लाह दिन्छौँ, किनभने त्यस्तो सफ्टवेयर अहिलेसम्म बनेको छैन। त्यो भएको हुनाले यस्तो खाले सफ्टवेयर नहाल्नुहोला। हस्त साथीहरू, तपाईँलाई आजको यो भिडियो निकै फलदायी र लाभदायी भयो होला, किनभने हामीले यो भिडियोमा चाहिँ तपाईँले नजानेका विभिन्न कुराहरू चाहिँ हामीले यहाँ जानकारी गरायौँ। तपाईँले विभिन्न कुराहरू गरेर चाहिँ ब्याट्री लाइफ चाहिँ सकिराख्नु भएको थियो भने यो भिडियो हेरेपछि अब तपाईँले आफ्नो ब्याट्रीलाई केही हदसम्म भए पनि बढाउन सक्नुहुन्छ। हस्त साथीहरू, तपाईँलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यो भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला। त्यस्तै यो भिडियो चाहिँ अरू साथीहरूले पनि हेर्नुहोस् र आफ्नो ब्याट्रीलाई चाहिँ बचत गर्नुहोस् भन्ने तपाईँलाई लाग्छ भने हाम्रो यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। हस् त, आजलाई यति नै, धन्यवाद। टेक न्युज सबैभन्दा सुरुमा पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नको लागि रातो बटनमा थिच्नुहोला। त्यस्तै टेक न्युज आफ्नो इमेलमा नोटिफिकेसन पाउनको लागि बेल आइकन थिच्न नभुल्नुहोला। नेपाली सोल्युसन